80 जेठ 15 गते आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक भयो जसमा विभिन्न व्यवस्थाहरुको व्याख्या गरियो जसमध्ये कतिपय व्याख्या नेपाली गणतन्त्र उद्योगहरुसँग पनि सम्बन्धित थिए यस पटकको बजेटको व्यवस्थाले नेपाल सरकारको प्राथमिकतामा रहेको नेपाली गणतन्त्र उद्योगलाई प्राथमिकताबाट हटाइएको संघद्वारा संघलाई भान हुन गएको छ निरन्तर नेपाल सरकार र नेपाली गणतन्त्र उद्योग समानान्तर रूपमा अघि बढ्दै राष्ट्रिय विकासलाई अभिवृद्धि गर्नुपर्ने कार्यमा पूर्ण विराम लागे जस्तै भएको छ नेपाल सरकारले सम्पूर्ण उद्योगहरूलाई मूल्य अधिक करको दायरा भित्र ल्याउनु र व्यवस्थित गर्नु सान्दर्भिक हो नेपाली गणतन्त्र उद्योग लघु घरेलु तथा साना उद्योग हो नेपालभर साना साना इकाइमा छरिएर रहेको नेपाली गणतन्त्र उद्योग उत्पादन स्रोतलाई मूल्य अभिवृद्धिको दायरामा ल्याउन व्यावहारिक देखिँदैन साना साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ साना व्यवसायहरूले तिरेको मूल्य अभिवृद्धि कर फिर्ता हुने कुनै व्यवस्था देखिँदैन यहाँ नेपाली गलैँचाको उत्पादन लागत बढ्ने हुन्छ अन्तत नेपाली गलैँचा उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरूमा मूल्य अभिवृद्धिको भार थप्नु र नेपाली गलैँचा उद्योगका उत्पादनका विभिन्न प्रक्रियागत उद्योगहरूलाई मूल्य अभिवृद्धि करको दायराभित्र बाँध्नु जस्ता व्यवस्थाले नेपाली गलैँचाको मूल्य स्वतः रूपमा अभिवृद्धि हुनेछ मूल्य अभिवृद्धिको परिणाम निर्यात तथा रोजगारीमा पर्ने छर्लङ्ग छ तसर्थ नेपाल सरकार समक्ष नेपाल गलैँचा उद्योग नम्रताका साथ आर्थिक वर्ष 2080-81 नेपाली गलैँचा उद्योगसँग सम्बन्धित व्यवस्थालाई पुनर्विचार गरी यथावत व्यवस्था कायम गरिदिन हुन नेपाल गलैँचा उद्योग नेपाल सरकार समक्ष हार्दिक अपिल गर्दछ र कस्टम ड्युटी लगाउन थाल्यो र हाम्रो माग के थियो भने हामी त्यसै पनि महँगो भएर अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा अब हामीलाई चाहिँ हाम्रो माग के छ भने उन सरह सुविधा दिनुहोस् उनी धागो सरह अरू आयातित जुन कच्चा पदार्थ छ गलैँचा बनाउनलाई प्रयोग हुने त्यसमा पनि छुट दिनुहोस् भन्ने चाहिँ हाम्रो माग थियो र अर्को माग भने चाहिँ हामीले चाहिँ अब यो कस्ट अफ प्रडक्सन कसरी घटाउने भन्दाखेरि अनुदान चाहिँ अब छिमेकी राष्ट्रहरूमा डबल डिजिटमा दिइरहेको छ भने एटलिस्ट हामीलाई पनि त्यो सरह दिनुहोस् र ब्याङ्कको ब्याज यहाँ महँगो छ ब्याङ्कको ब्याज चाहिँ अलिकति निर्यात जाने वस्तुहरूको लागि विशेष किसिमको सहुलियतमा चाहिँ ब्याज उपलब्ध गराए पनि हाम्रो चाहिँ कस्ट अफ प्रडक्सन उत्पादक लागत घट्छ र प्रतिस्पर्धा क्षमता बढ्छ भन्ने हाम्रो माग धेरै माग थिएन र त्यही कुरा चाहिँ हामीले वाणिज्य सचिव वाणिज्य मन्त्रीहरूले उहाँहरू स्वयंले सुझाव माग्दा हामीले दिएका थियौँ तर अहिले जब अर्थमन्त्रीले एकाएक होइन मागेको सुविधा त कहाँको भएको सुविधा पनि कटौती गर्दा हामी त तिन छक परेका छौँ सबभन्दा पहिले र हामीले एउटा सानो पत्रिकामा आएको देख्दाखेरि महासचिवले त्यो कटपिस ल्याउनु भएको रहेछ र हामीसँग कुरा गर्दा यो कहाँबाट आयो यो त हुनै नसक्ने कुरा भनेर हामी त तीन चार दिन त त्यसको चाहिँ स्रोतै खोज्न हामीलाई समय लाग्यो कि अब त्यो अवस्थामा चाहिँ झुकाएर ल्याएको जस्तो महसुस भयो होला अब भ्याटको लागि हामीले विरोध गरेको होइन भ्याटमा जानु सबैको होला तर प्रत्येक वस्तुको चाहिँ प्रक्रिया फरक हुन्छ हाम्रो भनेको धेरै फरक छ मैले यो कुरा किन विस्तृतमा भने यो भन्दाखेरि यहाँहरूलाई समग्र कुराहरू चाहिँ जानकारी हुन्छ कि भन्ने हिसाबमा प्रश्न भन्दा पनि अलिकति मैले चाहिँ अलिकति विरत रूपमा भन्नु खोजेँ त्यसले गर्दाखेरि त्यो अवस्था थियो तर त्यो अवस्थामा चाहिँ अब भनौँ न हामी कन्फ्युजिङै थियौँ नि त सबै कुराहरू तर अर्थमन्त्रीजीले एकाएक ल्याइदिएपछि हामी सबै दोधारमा पऱ्यौँ